दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। संविधान निर्माण भएको लागू भएको 5 वर्ष समय व्यतीत भइरहँदा हामी संविधानको कार्यान्वयन र सर्वस्वीकार्यताको बारेमा कुराकानी गरिरहेका छौँ। निरन्तर रूपमा 5 वर्षको यो समय व्यतीत भएको अवसरमा संविधान कति कार्यान्वयन भयो, जनताको लागि जनताद्वारा निर्माण भएको संविधानमा जनताले चाहिँ आफूलाई कहाँनिर पाए, कहाँनिर चाहिँ जनताले चाहिँ आफूलाई यो संविधानभित्र चाहिँ प्रष्ट रूपमा आफ्नो अनुहार देख्न पाए, अथवा जनताले संविधानको मूलभूत मर्मलाई अनुभूत गर्न पाए कि पाएनन्, समाजवादको यात्रा तय गर्न सक्यो कि सकेनौँ, आर्थिक समृद्धिका जुन मुद्दाहरू थिए त्यसले चाहिँ एउटा सहज बाटोतिर अगाडि बढ्न सक्यो कि सकेन, संविधान निर्माण गरिरहँदा जारी गरिरहँदा मधेस संविधानभन्दा अलिक अलग थियो। अहिले चाहिँ मधेस केन्द्रित दलले संविधानलाई कति स्वीकार गरे, यी लगायतका विषयमा हामी केन्द्रित भइरहेका छौँ र हामी निरन्तर बहस गरिरहेका छौँ। आज पनि हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। संविधान कार्यान्वयनको सवाल र सर्वस्वीकार्यताको सवालमा दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग हुनुहुन्छ पूर्व मन्त्री, नेकपाका नेता, सांसद समेत रहनुभएका सोमप्रसाद पाण्डेजी र हामीसँग हुनुहुन्छ जसपाका नेता डाक्टर सुरेन्द्र झाजी। दुवैजनालाई कार्यक्रममा स्वागत गर्नु। नमस्कार, तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। नमस्कार, मैले नमस्कार गरिसकेँ, धन्यवाद। म सुरेन्द्रजीबाट म चाहिँ सोम सरबाट सुरु गर्न चाहे। सोम सर, तपाईँ सत्तारूढ दलको सांसदको हैसियतले, पूर्व मन्त्रीको हैसियतले र समष्टिगत रूपमा चाहिँ अहिलेको राज्यले गरिरहेको कामको बारेमा चाहिँ नजिकबाट निहालिरहँदा 5 वर्षको समय व्यतीत हुँदा चाहिँ यो संविधान कार्यान्वयनको बाटोमा कति अगाडि बढ्यो? सोमजी, मैले तपाईँलाई यो प्रश्न गरेँ। मलाई गर्नुभएको हो? हजुर हजुर, म तपाईँलाई प्रश्न गरेँ। यो 5 वर्षको समय व्यतीत भयो। धन्यवाद अनन्तजी। सर्वप्रथम सबैमा हार्दिक अभिवादन गर्न चाहन्छु। र हामीले हिजो मात्रै नेपालको संविधान सभाबाट निर्माण भएको संविधानको 5 वर्षको वार्षिक उत्सव मनाएका छौँ। र यहाँले जे राख्नु भएको छ 5 वर्षको बिचमा संविधानको कारण पक्ष कसरी अगाडि बढ्यो र के चाहिँ उपलब्धि हुन सके भन्ने कुरा पनि राख्नु भएको छ। म यहाँलाई धन्यवाद दिन चाहन्छु कि आज हामीले लामो समयदेखि यो देशमा नेपाली जनताबाट निर्वाचित संविधान सभाका सदस्य मार्फत संविधान बनाउनुपर्छ भन्ने नेपाली जनताको मनोकांक्षा, इच्छा थियो। 2007 सालदेखि नै त्यो पुरा गर्यौँ। र विगतमा चाहिँ जति संविधानहरू यो देशमा आए, चाहे त्यो वैधानिक कानुन 2004 सालको होस्, चाहे त्यो 2007 सालमा बनेको संविधान होस्, चाहे त्यो 15 सालको संविधान होस्, चाहे त्यो 19 सालको होस्, त्यसपछि 2047 सालको होस्, चाहे त्यसपछि बनेको अन्तरिम संविधान 2063 को होस्, यी सबै के थिए भन्दाखेरि चाहिँ त्यो राजसिंहासनमा बसेर श्रीपेश लगाएको राजाले मात्रै त्यो चाहिँ संविधान घोषणा गरेका थिए। तर हामीले 2072 आश्विन 3 गतेको संविधान नेपाली जनताको छोरा डाक्टर रामवर्ण यादवबाट हामीले चाहिँ यो संविधान प्राप्त गरेका छौँ। यहीँबाट सुरु हुन्छ संविधानको विशेषता, संविधानको कुन खालको यसको चाहिँ परिकल्पना र संविधानका यसका चाहिँ भावनाहरूको विषयमा चाहिँ हामी यहीँबाट पनि प्रष्ट हुन सक्छौँ कि आज रामवर्ण यादवको हातबाट उहाँले चाहिँ यो संविधान जारी गर्नुभएको छ र यसरी चाहिँ यो संविधान प्राप्त भएको छ। संविधान प्राप्त हुँदाखेरि अब एउटा अर्को महत्त्वपूर्ण कुरा के छ भनेदेखि यो संविधान जारी गर्दाखेरि सम्भवतः हेर्यो भनेदेखि बोलिभिया अन्तिम संविधान सभाबाट संविधान बनाउने देश हो। त्यसले पनि 4 वर्ष समय लिएको थियो र हाम्रो पनि 4 वर्ष लाग्यो। पछिल्लो कालमा चाहिँ हामीले यसरी चाहिँ संविधान पछि त 2 वर्ष बनायौँ, 4 वर्ष बितिसकेपछि 6 वर्ष यसले चाहिँ समय लियो। 6 वर्षको बिचमा धेरै ठुलो वर्कआउट गरेर, धेरै कुरा खोजी गरेर, जनताको बिचमा पुगेर सबको भावना, चाहना र आवश्यकता के हो भन्ने कुरा त्यसलाई चाहिँ एकदम मसिनो गरी केलाएर चाहिँ यो संविधानको हामी केसेर हामीले तयारी गरेका थियौँ। यसरी 2072 सालमा यो चाहिँ संविधान हामीले चाहिँ लागू गर्यौँ, मतलब चाहिँ घोषणा गर्यौँ। यो घोषणा गर्दाखेरि त्यति बेला 601 जनाको चाहिँ संविधान सभाको चाहिँ एउटा बढी थियो अथवा संविधान सभा थियो।
त्यो संविधान सभाको 601 जनामा 93% हस्ताक्षरबाट यो संविधान बनेको। सम्भवतः संसारमा बनेका संविधान सभाबाट निर्माण भएका संविधानमा यति धेरै ठुलो संख्याको सहमतिबाट बनेको यो पहिलो संविधान हो जस्तो मलाई लाग्छ। त्यसकारण चाहिँ त्यो पनि अर्को विशेषता हो। रामवरण यादवबाट चाहिँ हामीले घोषणा गराएका छौँ। दोस्रो चाहिँ संविधान सभाको धन्य 93%बाट गराएका छौँ र हामीले यसलाई चाहिँ अब मुलुकलाई अग्रगमनको निम्ति समाजवाद उन्मुख र समाजवादमा पुग्ने लक्ष्यका साथ हामीले चाहिँ संविधानमा हाम्रो प्रस्तावनामै लेखेका छौँ। यसरी धेरै कुरा हेऱ्यो भनेदेखि यो संविधान संसारका एउटा उत्कृष्ट संविधान मध्येको एउटा संविधान हामीले बनाएका छौँ हो। तर पनि संविधान भनेको चाहिँ एकपल्ट बनाइसकेपछि त्यो संशोधन गर्न नसकिने अथवा नमिल्ने असंशोधनीय होइन, तर पनि उत्कृष्टको हिसाबले यो संविधान चाहिँ धेरै उत्कृष्ट छ र चाहिँ ठुलो संख्याको समर्थनबाट यो संविधान बनेको छ। र बनिसकेपछि अब यहाँले सोध्नु भएको छ, म आइपुग्छु कि यो संविधान बनिसकेपछि यसको कार्यान्वयन पक्ष कस्तो रह्यो भन्ने कुरोमा चाहिँ यो पूर्ण रूपमा कार्यान्वयन भइसकेको छ। यो संविधानमा हामीले संविधानको धारा 56मा 3 तहको सरकार हामीले बनाएका छौँ। विगतमा यस्तो खालको हाम्रो कन्सेप्ट पनि थिएन, तर अहिले चाहिँ त्यो 3 तहको सरकार धारा 56ले व्यवस्था गरे अनुसार चाहिँ हामीले 3 तहको सरकार बनाएका छौँ। यसै गरी हामीले सबभन्दा मुख्य कुरो त अर्को चाहिँ धारा 162मा जुन प्रदेशको कल्पना छ, परिकल्पना छ अथवा प्रदेशको सोच छ, त्यो प्रदेशको सोच अनुसार 162 अनुसार हामीले प्रदेश सरकार, यो देशमा 7वटा प्रदेश सरकार बनाएर 753वटा स्थानीय तहको सरकार र 7वटा प्रदेश तहको सरकार, एउटा संघीय सरकार बनाएका छौँ। यसरी हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको संविधान लागूको सवालमा कुरा गर्नुभयो भने सबभन्दा यसको चाहिँ ब्युटी पक्ष भनौँ अथवा चाहिँ हामीले चाहेको विकेन्द्रीकरण भन्दा पनि यसलाई चाहिँ शक्तिको बाँडफाँडमा सिंहदरबारको अधिकारलाई गाउँमा पुर्याउने कुरा जुन हामीले चाहिँ परिकल्पना गरेका थियौँ, संविधान मार्फत लागू गर्नको निम्ति जुन खालको चाहिँ हामीले व्यवस्था गरेका थियौँ, धारा 156 र 162, यसले चाहिँ त्यही खालको परिकल्पना अनुसार चाहिँ काम सुरु गरिसकेको छ र हामीले स्थानीय तहको निर्वाचन सम्पन्न गरेर हामीले चाहिँ 2074 साल मङ्सिर 21 गतेसम्ममा प्रदेशको र संघीय सरकारको चाहिँ संघीय संसदको चाहिँ हामीले निर्वाचन सम्पन्न गरेका छौँ। पहिलो म तपाईसँग फेरि आउँछु। तपाईले एकदमै थोरै सक्छु मैले अब 1 मिनेट मात्रै। त्यसकारण चाहिँ संविधान लागू हुने सवालमा हेर्नुभयो भनेदेखि त्यो भित्र कतिपय व्यवस्था थिए, जस्तो 3 वर्षभित्र सम्बन्धित संविधानले तोकेको कानुन बनाउने कुरो थियो। हामीले धन्न दिन 68वटा कानुन त बनाइसकेका छौँ। यसरी सबै कुरामा हेऱ्यो भने आज प्रदेश सरकार छ। आज प्रदेश 1 नम्बरदेखि 2 नम्बर हुँदै 7 नम्बरसम्म पुग्दाखेरि जुन प्रदेश सरकारले चाहिँ आफ्नो कामलाई अगाडि बढाएको छ, स्थानीय तहले त्यही ढङ्गले काम गरेको छ, संघीय सरकारले यो सबै के भन्दा यो संविधानको लागू गर्ने सवालमा हामी सबै सहमत भएर आज कतिपय साथीहरूले संविधानलाई अस्वीकार गर्नुभएको थियो, तर आज प्रदेश नम्बर 2 को अलि बढी केन्द्रित पछि पनि प्रश्न आउला, तर उहाँहरू प्रदेश सरकारमा समावेश हुनुहुन्छ, स्थानीय तहको सरकारमा समावेश हुनुहुन्छ। उहाँहरू पनि यो संविधान लागू गर्नको निम्ति यसलाई पूर्ण कार्यान्वयन गर्नको निम्ति उहाँहरू सहमत भएर काम गरिरहनु भएको छ। एक आधवटा चाहिँ असहमति होलान्, तर सहमति नभएको चाहिँ उहाँहरूले चाहिँ आज चाहिँ प्रदेशको मन्त्रीमण्डल बनेको छ। तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ 168मा त्यहाँको मुख्यमन्त्री अनि त्यहाँको प्रदेश प्रमुख लगायतको सम्पूर्ण कम्पोनेन्ट त्यहाँ तयार भएको छ। यसरी चाहिँ आज यो संविधान पूर्ण रूपमा लागू भइसकेको छ। यसमा कुनै दुविधा छैन। एकाध विरोध आउने कुरा, समय सापेक्ष बनाउनको निम्ति संशोधन गर्ने कुरा हामीले गर्यौँ। एउटा चाहिँ नागरिकताको विषयमा संशोधन गर्यौँ। दोस्रो 2077 साल जेठ 24 गते हामीले चाहिँ नेपालको नक्सा जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको थियो, त्यसलाई पनि हामीले चाहिँ समावेश गर्नको लागि संशोधन पनि गर्यौँ। यसरी हामीले सबै कुराबाट चाहिँ संविधानलाई पूर्ण रूपमा लागू गरेका छौँ र पूर्ण रूपमा कार्यान्वयन गरेका छौँ। तपाईँले भने जस्तै तपाईँका विपक्षमा रहनुभएका दलहरू, प्रतिपक्षी दलहरूले चाहिँ कसरी अनुभूत गरिरहेका छन् त? सुरेन्द्रजी, तपाईँ जसपाका नेता हुनुहुन्छ, संविधानको जुन दिन जारी भयो त्यो दिन चाहिँ तत्कालीन तपाईँको पार्टीहरूले चाहिँ कालो दिवस मनाए, संविधानलाई बहिष्कार गरेको थियो। आजको दिनमा आउँदा चाहिँ तपाईँहरूले चाहिँ संविधानलाई कति स्वीकार गर्नुभएको छ, कति अस्वीकार गर्नुभएको छ? हिजोभन्दा आज स्वीकारोक्ति बढेको हो? होइन, अब यो केही कुराहरू हामीले सम्झिनुपर्छ। एउटा कुरा त के छ भने आज 5 वर्ष चाहिँ व्यतीत भएको छ यो सङ्घीय लोकतान्त्रिक त्यो देशमा रूपान्तरण भएको व्यवस्था अनुसारले जुन हामीले संविधान प्राप्त गरेका छौँ,
तर हाम्रो जुन अवस्था छ त्यो चाहिँ नि तपाईँको 2072 साल असोज 3 गतेको जुन अवस्था थियो त्यसभन्दा चाहिँ पृथक अवस्था चाहिँ हाम्रो छैन। के सन्दर्भमा छैन भने तपाईँको चाहिँ संविधान सभाको निर्वाचन हुनुको पछाडि 2064 सालमा तत्कालीन तपाईँको चाहिँ नेपाल सरकारको प्रमुख श्री गिरिजाप्रसाद कोइरालासँग मधेसी मोर्चाको जुन 8 बुँदे सम्झौता भएको थियो त्यसको जगमा यहाँ संविधान सभाको निर्वाचन भएको थियो र त्यो संविधान सभाको निर्वाचन पश्चात जुन प्रथम संविधान सभाबाट हामीले संविधान निर्माण गर्न सकेनौँ त्यसपछि चाहिँ दोस्रो संविधान सभामा जाँदाखेरि प्रथम संविधान सभाले गरेको कार्यहरूको स्वामित्व ग्रहण गर्ने निर्णय भएको थियो र त्यो स्वामित्व ग्रहण गर्ने निर्णय हुँदाखेरि हामीले के पायौँ भने पुरानो शक्तिहरू जुन परिवर्तनकारी शक्तिहरू चाहिँ कमजोर भएर आयो तपाईँको त्यो दोस्रो संविधान सभामा तत्कालीन चाहिँ नि माओवादी र चाहिँ मधेस केन्द्रित राजनीतिक दलहरू हाम्रो पार्टीहरू र पुरानो चाहिँ जुन तपाईँको चाहिँ राजनीतिक शक्ति थियो नेपालमा खासै गरिकन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसको चाहिँ अवस्था मजबुत भएर आयो र उहाँहरूले के गर्नुभयो भने जुन जुन विषय उहाँहरूको लागि लाभको थियो फाइदाजनक थियो त्यसलाई चाहिँ उहाँहरूले ओन गर्नुभयो र जुन जुन विषयहरू चाहिँ नि उहाँहरूको चाहिँ नि सेन्टिमेन्ट्सभन्दा बाहिर गएको थियो परिवर्तनको एजेन्डा थियो त्यसलाई उहाँहरूले स्वीकार गरिदिनु भयो त्यसलाई ओन गरिदिनु भयो। मिस्टेक चाहिँ एउटा त्यहाँनिर भएको छ र मैले तपाईँलाई के भनौँ भने संविधान निर्माण प्रक्रियामा मधेसी मोर्चा हामी त संसदीय शक्ति नै हौँ लोकतान्त्रिक शक्ति नै हौँ र संसदभित्रैबाट पनि हाम्रो यसमा चाहिँ सहयोग र सहकार्य रह्यो र सँगसँगै तपाईँको 2007 सालदेखिको जुन जनताको चाहना थियो कि जनताद्वारा जनताले चुनिएको प्रतिनिधिद्वारा नेपालमा संविधान चाहिँ निर्माण होस् भन्ने जुन चाहना थियो त्यसमा अहिलेकै हाम्रो पार्टीमा पनि मूर्धन्य नेताहरू चाहिँ हरेक क्रान्तिमा मधेसी जनजाति आदिवासी थारू महिला मुस्लिम अल्पसङ्ख्यक दलित सबैको योगदान चाहिँ हुँदै गर्दाखेरि हामी यहाँसम्म आएको। त्यसैले संविधान निर्माण प्रक्रियामा हाम्रो पनि उत्तिकै योगदान छ हाम्रो पनि उत्तिकै सहभागिता छ। कुरो कहाँनिर बिग्रियो भन्दाखेरि अन्तिम चरणमा जब हामी प्रवेश गऱ्यौँ त्यो संविधान घोषणा गर्ने सवालमा त्यहाँनिर चाहिँ तपाईँको प्रतिगमन चाहिँ तपाईँको प्रतिगमनकारी शक्तिहरूको चाहिँ तपाईँको उहाँहरू चाहिँ निर्णायक ठाउँमा जानुभयो गणितीय सङ्ख्याको आधारमा र फास्ट ट्र्याक द्रुत गतिमा चाहिँ तपाईँको हात उचालेर तपाईँको हुन्छ भन्ने हुन्छ भन्नुहोस् हुन्न भन्ने हुन्न भन्नुहोस् भनेर तपाईँको जुन ढङ्गले चाहिँ हतारमा चाहिँ संविधान चाहिँ प्रोक्लेम गर्यो घोषणा गर्यो त्यसमा चाहिँ नि कहीँ न कहीँ समस्या छ त्रुटि छ। नेपालको 4 किलाभित्र बस्ने नेपाली जनताहरू तपाईँको विभेदको जुन शिकार भएको छ चाहे त्यो क्षेत्रीय आधारमा होस् चाहे जातीय आधारमा होस् चाहे तपाईँको वर्गीय आधारमा होस् लैङ्गिक आधारमा होस् त्यो विभेदहरूलाई चाहिँ हामीले अन्त्य गर्न सक्नु पर्दथ्यो तर त्यो चाहिँ हुन सकेन। र मैले तपाईँलाई फेरि एउटा निवेदन गर्न चाहेँ कि तत्कालीन अवस्थामा जो शक्तिहरूले संविधान घोषणा गर्नुभयो म सम्झिन्छु त्यतिखेर चाहिँ तपाईँको प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो स्वर्गीय सुशील कोइरालाजी र सँगसँगै हाम्रो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हाम्रो चाहिँ केपी शर्मा ओलीजी अहिलेको प्रधानमन्त्रीजी उहाँहरूले सँगसँगै एउटा चाहिँ घोषणा के गर्नुभएको थियो भने यसमा त्रुटि छ र यसमा चाहिँ जुन विरोधको स्वरहरू छ त्यसलाई चाहिँ हामीले तत्काल सम्बोधन गर्ने गरिकन संविधान संशोधनको चाहिँ प्रस्तावमा हामी सँगसँगै लिएर आउँछौँ भनेर किन उहाँहरूले भन्नु पनि भएको थियो। र जहाँसम्म तपाईँको अहिले जुन हाम्रो आदरणीय सोम सरले जुन भन्नुभयो कि 92% भन्दा बढी जनताको प्रतिनिधिले चाहिँ घोषणा गरेको यो संविधान सायद विश्वमै सबैभन्दा चाहिँ बढी होला भनेर चाहिँ उहाँले भन्नुभयो। मैले उहाँलाई खालि स्मरण के मात्रै गराउन चाहन्छु भने चाहे त्यो प्रथम कार्यकाल होस् सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको अथवा शेरबहादुर देउवाजीको अन्तिम पटक प्रधानमन्त्री हुनुभएको कार्यकाल होस् अथवा चाहिँ प्रचण्डजीको कार्यकाल किन नहोस् सबै प्रधानमन्त्रीजीहरूले तपाईँको संविधान संशोधनको प्रस्ताव चाहिँ तपाईँको लिएर आएर संसदमा 64%ले यो संविधानमा त्रुटि छ यसलाई सच्याउनु पर्छ यसमा समस्या छ भन्ने कुरा त हाम्रो संसदमै रेकर्डेड भइसकेको विषय तपाईहरुमाथि सुरेन्द्रजी हाम्रो लागि म एक मिनट सिधाइहाल्छु हाम्रो लागि अवस्था कहाँ छ भने हाम्रो अवस्था कहाँ छ भने जुन दिन तपाईँको एक मिनट मैले सिधाउँदैछु जुन दिन संविधानको घोषणा भयो त्यो दिन हाम्रो छातीमाथि हाम्रो घर परिवारको मान्छेको छातीमाथि गोली छोपिएको छ। शत्रुघ्न पटेल भन्ने मान्छेलाई हत्या गरिएको छ तपाईँको वीरगञ्जमा। त्यसैले हाम्रो लागि त तपाईँको असोज 3 गते भनेको छ मैले तपाईँलाई के भने भन्दाखेरि दुःखद अवस्था हो हामीले घर परिवारको सदस्य गुमाएका छौँ र जुन उद्देश्यको लागि शहादत दिए शहीदहरूले
त्यो चिजहरूलाई चाहिँ नि हामीले संशोधन गर्दै यसलाई लिएर जानुपर्ने हो। र अहिले त कस्तोसम्म अवस्था आयो भने यो संविधान निर्माताले पनि यसको औन गर्न सक्ने उहाँहरूमा पनि त्यो देखिँदैन कि मैले यसलाई कार्यान्वयन गर्छु। जुन हाम्रो मन्त्रीजीले अघि भन्नुभयो सोम सरले कि 3 तहको सरकार छ र यसलाई संहिता कार्यान्वयनमा छ, म उहाँसँग आंशिक रूपले सहमत छु। तर त्यो संहिताको जुन मर्म छ, पहिचान र तपाईँको सामर्थ्यको आधारमा सङ्घीय संरचनाहरू निर्माण हुनु पर्दथ्यो। के त्यो आधारमा हाम्रो देशमा चाहिँ सङ्घीय संरचना निर्माण भएको छ भन्दाखेरि छैन। अहिले सङ्घीय सरकारहरूलाई कार्य गर्न सक्ने अवस्था छैन। स्थानीय सरकारलाई चाहिँ प्रदेश सरकार माताहतमा ल्याएर चाहिँ अगाडि बढ्नु पर्थ्यो, त्यो चाहिँ हुन सकेन। भाषाको सन्दर्भमा चाहिँ हाम्रो बहुभाषिक नीति हुनु पर्थ्यो देशको, संविधानले त्यसलाई औन गर्न सक्नु पर्थ्यो, त्यो हुन सकेन। त्यसैले मैले तपाईँलाई के मात्रै भन्दैछु भने यो संविधान चाहिँ धेरै किसिमले प्रोग्रेसिभ संविधान हो। यो संविधान निर्माण गर्दाखेरि नेपाली जनताको जुन चाहना थियो 2007 सालदेखि हामी आज 77 सालमा तपाईले भने जस्तै तपाईले अघि भन्नुभयो तपाईहरूको पोजिसन अझै पनि चाहिँ 2072 असोज 3 गतेकै हो भन्नुभयो। तर त्यस पछिका चाहिँ घटनाक्रमलाई हेर्ने हो भने तपाईहरू निर्वाचनमा भाग लिने भयो यही संविधानको मातहत, स्थानीय तहको निर्वाचनमा भाग लिनुभयो यही संविधानको मातहत, के अरे सङ्घीय संसदको निर्वाचनमा भाग लिनुभयो यही संविधानको मातहत, प्रदेशको निर्वाचनमा यही संविधानको मातहत, त्यसपछि संसदका राष्ट्रपतिको निर्वाचनमा, त्यसपछि संसदभित्रको प्रधानमन्त्रीको निर्वाचनमा, संसदभित्रको चाहिँ मुख्य के अरे सभामुखको निर्वाचनमा भाग लिनुभयो। राष्ट्रिय सभामा इभेन चाहिँ सत्तारूढ दलसँगै तपाईहरू चाहिँ गठबन्धन गरेर निर्वाचनमा भाग लिनुभयो। तर अझै पनि भन्दै हुनुहुन्छ तपाईँको पार्टीले, तपाईँसँग मधेस केन्द्रित दलका नेताहरूले भन्दै हुनुहुन्छ हामीले त अझै पनि संविधानलाई स्वीकार गरेका छैनौँ भनिन्छ। तपाईँहरूमाथि आरोप छ लाभका पदहरू लिएर चाहिँ संविधान मान्दिन भन्न पाइन्छ नैतिक रूपमा? एकदम राम्रो प्रश्न उठाउनु भएको छ तपाईँ। यो मधेस केन्द्रित राजनीतिक दलहरूले मात्रै संविधानमा त्रुटि छ भनेको होइन। तपाईँलाई म स्मरण दिलाउँ, नेपाली काङ्ग्रेस पार्टी, नेपाल कम्युनिस्ट पार्टी माओवादीकै अगुवाईमा संविधान संशोधन विधेयक संसदमा दर्ता भएको थियो र 64% जनप्रतिनिधिले यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर पक्षमा मत हाल्नु भएको थियो। त्यसैले खालि मधेस केन्द्रित राजनीतिक दलको कुरा मात्रै होइन। जहाँसम्म यहाँले सवाल उठाउनुभयो कि निर्वाचनमा भाग लिनुभयो, सरकार सञ्चालन गरिराख्नु भएको छ भन्दाखेरि तपाईँहरूले यो संविधानलाई मान्दिन पनि भनिराख्नु भएको छ। यो चाहिँ दोहोरो कुरा त कतै भएन भनेर जुन तपाईँको चिन्ता छ, मैले तपाईँलाई एउटा कुरा निवेदन गरौँ। मैले पटक पटक भन्दै गरेको छु कि संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा संसदीय शक्ति थियो। हामी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छौँ, संसदभित्रै रहेर हामीले कार्य गरेका छौँ। आज पनि जसपा पार्टीमा म लगायत मेरो शीर्षस्थ नेताहरू जुन आदरणीय महन्त ठाकुरजी लगायतका नेताहरू हुनुहुन्छ, नेपालको लोकतान्त्रिक प्रक्रियामा जति क्रान्तिहरू भयो त्यसमा अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। हामीले यो संसदीय व्यवस्थालाई मानेका छौँ, लोकतान्त्रिक शक्ति छौँ, संसदभित्र बसेका छौँ र यसलाई राम्रो गर्नुपर्छ। यो बनाउँदै गर्दाखेरि यो संविधानको चाहिँ अपनत्व हामीले पनि ग्रहण गरेका छौँ, यसलाई हामीले पनि औन गरेका छौँ। खालि के मात्रै हो भने जुन जुन कुरामा हाम्रो चाहिँ रिजर्भेसन थियो, नागरिक समानताको कुरामा जुन रिजर्भेसन थियो त्यसमा उहाँहरूले यसो हेर्नुभयो, तराई मधेस भनेको ठुलो ठाउँ छ, यहाँ चाहिँ तपाईँको जनघनत्व बढी छ र मधेस भन्ने बित्तिकै, मधेसी भन्ने बित्तिकै मधेसीलाई समग्रतामा सामूहिकतामा अधिकार दियो भने उहाँहरूलाई खतरा हुन्छ। खतरा कसलाई हुन्छ भन्दाखेरि खस आर्य तपाईँको बाहुन एउटा चाहिँ 10 नामीको एउटा समूह बनाउनु भएको छ, जसलाई संविधानमा लेखरित शासक वर्ग भनेर उहाँहरूले चाहिँ टिप्पणी गर्नुभएको छ, व्याख्या गर्नुभएको छ र त्यो दुराशयपूर्ण मानसिकताले जुन उहाँहरूले निर्णय गर्नुभएको छ त्यो निर्णयको हामी विरोध गरेका हौँ। त्यो निर्णयले हामीले चाहिँ यो हुनु हुँदैन भनेका हौँ र पहिचान र सामर्थ्यको आधारमा जुन तपाईँको सङ्घीय प्रदेशहरू स्थापित हुनुपर्ने हो त्यो उहाँहरूले मजाक उडाइदिनु हो। मैले तपाईँलाई भनौँ, राज्य पुनर्संरचना आयोग र तपाईँको चाहिँ समितिमा भएको जुन प्रतिवेदन थियो 10+1 प्रदेशको, त्यो चाहिँ दोस्रो संविधान सभामा जाँदाखेरि यो पुरानो तपाईँको प्रतिगमनकारी शक्तिहरू जुन उहाँहरूको चाहिँ गणितीय सङ्ख्या राम्रो भयो, उहाँहरूले त्यसलाई औन गर्न सक्नु भएन र उहाँहरूले त्यो विषयलाई चाहिँ छोडिदिनु भयो, तपाईँको प्रथम संविधान सभामै छोडिदिनु भयो। तर जुन जुन विषय उहाँहरूको लागि फाइदाजनक थियो त्यो सबै कुरालाई उहाँहरूले औन गर्नुभएको छ। त्यसैले मैले के मात्रै भन्दैछु भने तपाईँहरूलाई यो तपाईँहरूको माध्यमबाट जनताले के मात्रै भन्न खोजेका छौँ भने यो संविधान हाम्रो प्रथम पनि होइन र यसलाई हामीले दूरगामी एउटा चाहिँ चिर स्थायी रूपमा चाहिँ कार्यान्वयन हुने संविधान यदि बनाउनु छ भने यसमा भएको, मैले तपाईँलाई भनौँ, यदि कुनै समस्या छैन भने त्यति धेरै सांसदहरूले चाहिँ त्यो हस्ताक्षर किन गरेको छैन? प्रदीप गिरी भन्ने सांसदले किन हस्ताक्षर गर्ने? हाम्रो पार्टीको त कुरै छोड्नु, हामीले त हस्ताक्षर गरेकै छैनौँ। त्यसैले हाम्रो भनाइ के हो भने
यो संविधानमा भएको जुन कमी कमजोरीहरू छ, त्रुटि छ, जुन अन्तरिम संविधानमा पाइआएको सुविधा, अन्तरिम संविधानमा जुन कुरोमा सहमति भइसकेको थियो, राजनीतिक सहमति भइसकेको ओके, थियो, राइट। त्यसभन्दा पछाडि जाने जुन कुरा भएको छ त्यसलाई सुधार गरौँ भनेको हो। ओके, राइट। मतलब म यो विषयलाई फेरि अझै अलिक व्यापकतामा लगे। म फेरि आएँ सोमजीसँग। सोमजी, संविधान दिवस त हामी मनाइरहेका छौँ। तपाईँले अघि चाहिँ व्याख्या गरे जस्तै संविधानले चाहिँ एकदमै गति लियो, आर्थिक समृद्धिको बाटोमा अगाडि सरेका छौँ हामी समाजवादको बाटोमा अगाडि सरेका छौँ, संविधान कार्यान्वयनको दिशामा संहिताको सवालमा अगाडि बढेको छ, संविधानको सर्वस्वीकार्यता पनि अलि यसको दायरा चाहिँ व्यापक हुँदै गएको छ, संविधान संशोधन पनि भएको छ, हाम्रो अहिले चाहिँ नेपालको सीमा फराकिलो भएको छ, त्यसमा पनि राष्ट्रिय सहमति बन्न सफल भएको छ, लगायतका जे जति विषयवस्तुहरू गर्नुभयो। तर संविधान दिवस मनाइरहँदा टुडी खेलमा हामीलाई हाम्रै देशका जनताहरू त्यसकै छेउमा रहेको खुल्ला मञ्चमा ती खुल्ला आकाशमुनि आम दानबाट चाहिँ खान बसेका जनताहरूलाई संविधान दिवसले छोएन, संविधानले छोएन नि। यस अर्थमा त संविधान त आम जनताको लागि हो भनेर कसरी पत्याउने? त्यसमा चाहिँ अब केही घटनाहरूका विषयमा त म अब त्यति मात्रैलाई सीमित त देख्न चाहन्न। खास गरेर समग्रमा चाहिँ संविधान र संविधानले दिएको अधिकारको विषयमा कुरा हो। अब डाक्टर सुरेन्द्रले अलिकति कुरा उठाउनु भएकोमा पनि मैले जवाफ दिनु पर्छ जस्तो लाग्यो, किनकि चाहिँ डाक्टर साहबले जे उठाउनु भएको छ 64% त्यो चाहिँ बिल्कुल गलत कुरा हो। किनकि चाहिँ संविधान जारी भइसकेपछि कुरा गर्नुहुन्छ भने चाहे मधेसवादी दल होस्, चाहे पहाडको होस्, चाहे त्यो हिमालको होस्, कुनै ठाउँको पनि जनप्रतिनिधिले त्यसमा चाहिँ अब्जेक्सन गरेको देखिँदैन। तपाईँको यो लागू गर्ने कुरा गर्नु थोरै मैले चाहिँ यो डाक्टर साहबको कुरामा चाहिँ थोरै केन्द्रित हुन चाहेँ कि उहाँहरूले जब चाहिँ 2072 साल आश्विन 3 गते संविधान बन्यो र त्यसको सँगसँगै 2072 साल आश्विनको 24 गते प्रधानमन्त्रीको निर्वाचनमा सुशील कोइराला र केपी शर्मा ओलीको जुन खालको चाहिँ प्रतिस्पर्धा थियो त्यसमा उहाँले सहभागी हुनुभयो। त्यहीँबाट उहाँहरू संविधानको कारणको पक्षमा लाग्नु भएको, बाहिर चाहिँ प्रचार एउटा गर्नुभएको छ, काम चाहिँ संविधानलाई स्वीकार गर्ने गर्नुभएको छ। र अर्को कुरो चाहिँ संविधान संशोधन हुने कुरोमा चाहिँ कुनै यो चाहिँ असंशोधनीय वस्तु चाहिँ होइन, यो कुनै धार्मिक ग्रन्थ हो न कुनै यस्तो खालको चाहिँ एउटा त्यो संशोधन नहुने खालको चाहिँ विषय हो, त्यो होइन, यो संशोधन हुन सक्छ। तर अहिले जुन कुरा उठाइरहनु भएको छ डाक्टर साहबले, डाक्टर सुरेन्द्र झाले, यस विषयमा चाहिँ छलफल धेरै भएको। त एउटा कुरा केमा चाहिँ संविधान सभा पनि र चाहिँ अहिलेको संसद पनि के कुरामा र नेपालका राजनीतिक पार्टीहरू के कुरामा सहमत छैनन् भने मुलुकलाई दूरगामी रूपमा असर पर्ने खालका कतिपय विषयहरूमा नेपाली जनताले हामीलाई चाहिँ त्यो म्यान्डेट दिँदैनन्, संविधान संशोधन गर्न दिँदैनन्। आज एक मधेस एक प्रदेशको कुरा आयो, यसमा चाहिँ नेपाली जनता सहमत छैनन्। यसै गरी भाषाको विषयमा कुरा आयो, त्यसमा चाहिँ नेपाली जनता सहमत छैनन् र प्रतिनिधि सभाका सदस्यहरू हामी पक्ष विपक्ष जे हौँ सहमत छैनौँ। त्यसै गरी अर्को चाहिँ यहाँ आएको चाहिँ सबभन्दा ठुलो कुरा के हो, जातीय राज्य कुरा पनि आएको थियो। यी कुरामा केन्द्रित रहेर आएका चाहिँ संशोधनलाई हामी कुनै हालतमा स्वीकार गर्दैनौँ, त्यही भएर यो चाहिँ संशोधन हुन नसकेको हो। यो कुरा म यो मिडिया मार्फत प्रश्न पार्न चाहन्छु कि अहिले जुन खालको मधेसवादी दलबाट चाहिँ प्रस्ताव आएका थिए यसैमा केन्द्रित रहेर एक मधेस एक प्रदेशका कुरा, जातीय राज्यका कुराहरू, भाषिक कुराहरू नागरिकतामा पुरै खुला गर्न पर्छ र यो चाहिँ मधेस पहाड हिमाल अथवा कहीँका मान्छेहरूले पनि नागरिकताको निम्ति समान ढङ्गको मात्रै होइन कि नयाँ ढङ्ग ल्याएर सबैले चाहिँ नागरिकता यत्तिकै पाउनुपर्छ भन्ने कुरा थियो, त्यसमा चाहिँ हामी सहमत नभएकै हो र चाहिँ सिङ्गो मुलुक यसमा सहमत छैन। त्यसले गर्दा यो चाहिँ नहुन सकेको। अब अनन्तजीले जुन कुरा उठाउनु भएको छ एउटा घटनालाई लिएर हिजोको चाहिँ राष्ट्रपतिको जुन सम्बोधनको बेलामा त्यहाँ केही कुराहरू आए भन्ने कुरा पनि आयो। हामीले पनि सुनेका छौँ, हामी अलिकति त्यसलाई चाहिँ त्यही ढङ्गले बुझेका पनि छौँ। तर पनि के हो भन्दाखेरि चाहिँ संविधानमा आज हामी यो सरकार बनेको कुरा गर्नुभयो भने आज 31 दिन पुगेर हिजो र चाहिँ ठ्याक्कै फागुनको 3 गते यो सरकार बनेको थियो, 2074 साल फागुन 3 गते। आज हामी 4 गते असोजमा छौँ। यो हिसाब गर्दाखेरि चाहिँ 31 महिना 2 वर्ष 1 महिना 1 दिन आज यो सरकार बनेको छ। त्यसकारण चाहिँ अब मुलुकको समृद्धिको निम्ति हाम्रो प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ। समय चाहिँ यो लामो समयदेखि क्रोनिक भएको यो देशको शासन व्यवस्था जुन राजनीतिक अस्थिरता थियो त्यसलाई समाप्त गर्दै मुलुकको समृद्धिको निम्ति जसरी चाहिँ कार्यक्रम अगाडि बढाएको छ यो सरकारले, यो संविधानभित्र रहेर
मुलुकको समृद्धिको निम्ति यो सरकार धेरै योजनाहरू बनाइराखेको छ। तपाईले भने अब जस्तै यहाँ फक्त हेर्दाखेरि के हो भने हामीले आजको भोलि नै जुन खालको परिवर्तन चाहेका छौँ तपाईले भने जस्तै सम्भवतः संसारमा कहीँ ठाउँ कुनै देशमा पनि भएको छैन। तर अब के देखिन्छ भनेदेखि हामी संविधानलाई पूर्ण रूपमा पालना गर्यौं अथवा पूर्ण रूपमा यसको कार्यान्वयन गरिसकेका छौँ। अब हामी मुलुकको समृद्धिको फेजमा छौँ र हामी कुनै पनि हालतमा अब यो मुलुकको समृद्धिलाई अगाडि बढाएर छोड्छौँ। वर्तमान सरकारले अगाडि बढाएर छोड्छ र यो संविधानले जुन खालको चाहिँ हाम्रा चाहिँ मौलिक अधिकारका तपाईं मेरो प्रश्न सुन्दै हुनुहुन्छ भने धारा 17 देखि लिएर 46 सम्म यी सबै कुराले जुन खालको व्यवस्था गर्छ ती सबै कुरालाई लागू गर्नको निम्ति वर्तमान सरकार र यहाँका राजनीतिक पार्टी तयार छन् र यसमा चाहिँ ठूलो समर्थनका साथ प्राप्त भएको संविधानलाई पूर्ण रूपमा कार्यान्वयन गर्दै भइसकेका छ। यसलाई चाहिँ अगाडि बढाउँदै मुलुकको समृद्धिको बाटोमा लाग्न जरुरी छ। अब यहाँ यो सामान्य खालका कुरा गरेर विगतको सामान्य खालको कुरा कसरी भन्ने सोमजी, सामान्य खालको कुरा कसरी भन्ने? तपाईले भने जस्तै सोमजी सामान्य खालको कुरा कसरी भन्ने? एकजना व्यक्ति लकडाउनको बीचमा एकजना महिला लकडाउनको कारणले गरिबीको कारणले एक दिन भात खान नपाएर आत्महत्या गर्न चाहिँ बाध्य हुन्छन्। काठमाडौँको मुटुमा हामीले चाहिँ संविधान दिवस तामझामका साथ मनाइरहँदा देशभरमा योगदान पुर्याएका तमाम मान्छेहरूलाई हामीले चाहिँ राष्ट्रपतिज्यूद्वारा चाहिँ सम्मान गरिरहँदा खुल्ला मञ्चमा चाहिँ हजारौं मान्छे चाहिँ खान नपाएर चाहिँ भोकभोकै बस्नुपर्ने अवस्था छन्। बोर्डरबाट नेपाल छिरेका मान्छेहरू सहज तरिकाले उपचार नपाएर मर्नुपर्ने बाध्यता आएको अवस्था छ। मान्छेहरू अस्पतालमा भर्ना हुन नपाएर त्राहेको अवस्था छन्। हामीले खोजेको परिवर्तन र हामीले चाहेको संविधानमा त ती कुराहरू प्रत्याभूति हुनुपर्दथ्यो नि। यसको लागि राज्य हुनुपर्छ नि। आम जनताको गार्जन राज्य हो भने मेरो राज्यमा कुन जनताले खान पाएन, कुन जनता भोकै छन्, कुन जनतालाई स्वास्थ्य उपचार चाहिन्छ, कुन जनताको घरमा चुलो बलेन भन्ने कुराको हेक्का राज्य सत्ता र यो संविधानले प्रत्याभूति गरेको छ भने ती मान्छेहरू किन मरे? सोमजी, यसको जिम्मेदार को हो? सोमजी, तपाईं मेरो आवाज सुन्दै हुनुहुन्छ? सोमजी, म तपाईसँग आउँछु। तपाईको अडियो बिग्रे जस्तो छ। म सुरेन्द्रजी कहाँ जान चाहन्छु। सुरेन्द्रजी, तपाईसँग सोमजी तपाईको अडियो बिग्रे जस्तो छ। म अडियो ठिक गर्न आग्रह गरेँ। सुरेन्द्रजी, म तपाईसँग जान चाहन्छु। तपाईहरुमाथि अहिले आयो? अहिले आयो सुरेन्द्रजी। सोमजी आयो। सुन त्यसका चाहिँ अब प्लिज सोमजी। हजुर प्लिज, म उत्तरको अपेक्षा गरेँ। अब सुन्नुहोस्, अब यसमा चाहिँ मैले भनिसकेँ नि, अब एकाध घटनाहरूको विषयमा हामी पनि दुखी छौँ। त्यस विषयमा हामी जनप्रतिनिधिहरू, हामी सरकारमा रहेको, सरकार पक्षका अथवा विपक्षमा रहे पनि यसमा चाहिँ कोही पनि खुसी हुने कुरो त रहँदैन। तर पनि मात्रै कुरा के हो भने एकाध घटनाको निम्ति चाहिँ यी कुराहरू सबै पुरै संविधानमा लगेर जोड्नु त अति उपयुक्त नहोला। तर पनि संविधानले जुन खालको चाहिँ परिकल्पना गरेको छ, धारा 17 देखि 48 को नेपाली जनताको मौलिक हक र अधिकारको जुन व्यवस्था गरेको छ, यसबाट हामी चाहिँ थोरै ध्यान दृष्टि पुर्याउनै पर्ने हुन्छ। त्यस्तो कमी रहेको ठाउँमा मलाई लाग्छ सरकारले अब कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ त्यो कामहरूलाई सम्पादन गर्नुपर्छ, यस्ता घटना फेरि नदोहोरिन् भनेर चाहिँ भन्नुपर्छ भन्ने विषयमा सरकार चाहिँ लाग्छ। त्यसमा चाहिँ अब त्यो केही कमी रहेको कुराहरूलाई सुधार गर्नै पर्छ। संविधानले त आम जनताको चाहिँ मौलिक हकको प्रत्याभूति गरेको छ। संविधानले चाहिँ घाँस बाँस कपासको प्रत्याभूति गरेको छ, शिक्षा स्वास्थ्य र रोजगारको प्रत्याभूति गरेको छ। अझै पनि मान्छे लकडाउनमा चाहिँ काम नपाएर चाहिँ भारत र विदेश जानको लागि लाइनमा बसेका छन्। संविधानमा लेखिएका शब्दहरू, त्यसका भावहरूलाई मूर्त रूप दिने काम त व्यवहारले हो नि, त्यसको कार्यान्वयनले हो नि। त दुविधै छैन यस विषयमा। अहिले यो कोभिडको विषयमा अहिलेको जुन खालको चाहिँ विषम परिस्थिति हो, विश्वव्यापी रूपमा आएको जुन खालको चाहिँ सन्तास छ, यसले चाहिँ एक खालको त नयाँ परिस्थिति जन्माएको छ। अब यसमा त अब सरकार ध्यान दिनै पर्ने हुन्छ। यसमा हामी फेरि अरू भन्न चाहँदैनौँ, किनकि चाहिँ पहिलो कुरो त संविधानमा जुन खालको मौलिक हकका चाहिँ विषयमा व्यवस्था गरेका छ र नागरिकले पाउने, नागरिक सुरक्षित हुने कुरामा चाहिँ कमी रहन हुन्छ भन्ने त हामी भन्दैनौँ र सरकारले पनि त्यो कुरो चाहिँ कमी गर्दैन, एउटा कुरा। दोस्रो कुरो, अहिलेको जुन खालको वर्तमान परिस्थिति हो त्यसले चाहिँ थोरै नयाँ खालको परिस्थिति सिर्जना गरेकै हो। किनकि चाहिँ अन्तर्राष्ट्रिय रूपमा आएको जुन खालको कोभिडको महामारी हो, यसले गर्दाखेरि चाहिँ अब
त्यसबाट हामी नेपाली पनि अछुतो बन्न सकेनौँ, त्यसले पनि ठुलो समस्या जन्माएको छ। तर पनि सरकारले अब यो कोभिडको व्यवस्थापनको निम्ति नेपाली जनताको राजनीतिक के अरे नेपाली जनताको मौलिक हक र अधिकारको निम्ति र संविधानले व्यवस्था गरेका विषयलाई लागू गर्नको निम्ति त्यसलाई चाहिँ पालना गर्ने र पूर्णतया चाहिँ नेपाली जनताले आफ्नो मौलिक हक हकहरू चाहिँ प्रयोग गर्नको निम्ति यो सरकार चाहिँ कमी गर्दैन। अब एका ठाउँमा भएका घटनाप्रति हामी पनि दुखी छौँ र सरकारले यस विषयमा बढी ध्यान दिनुपर्छ भन्ने हाम्रो पनि भनाइ छ। ओके सुरेन्द्रजी, अघि मैले उठाए जस्तै प्रसङ्ग फेरि पनि हो, संहितालाई चाहिँ दीर्घकालीन बनाउने दिशामा यो 5 वर्षको समयमा चाहिँ भएका प्रयासहरू चाहिँ सहज र सरल तरिकाले अगाडि बढेको तपाईँहरूको अनुभूति छ? अब यो त मैले भने नि, आदरणीय सोम सर अब एकदमै सिनियर राजनीतिज्ञ हुनुहुन्छ हाम्रो देशको, उहाँलाई म धेरै इज्जत पनि गर्छु। तर जुन ढङ्गले उहाँले वाक्य प्रयोग गर्नुभयो त्यसले चाहिँ मलाई दुखी पनि तुल्याएको छ। उहाँले के भन्नुभयो भने संविधान चाहिँ संशोधनीय डकुमेन्ट हो, संशोधनीय दस्तावेज संशोधन हुन्छ। तर उहाँले के भन्नुभयो भने कि नेपाली जनताले यसलाई संशोधन गर्न खोजेको छैन। मैले उहाँलाई स्मरण के मात्रै गराउन चाहन्छु भने यो संसदभित्र रहेका जसपाका जति सांसदहरू हुनुहुन्छ र त्योभन्दा पहिले जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका सांसदहरू छन्, ती सबै मान्यहरू नेपालकै मान्य हुन् र नेपाली जनताले नै उनीहरूलाई मान्य बनाएर पठाएका छन्। हामी पनि नेपालकै मान्छे, त्यसैले उहाँले कुन चाहिँ नेपाली जनताले यो खोजेको छैन भनेर उहाँले जुन ठोकुवा गर्नुभयो, यसले अलिकति उहाँहरूको मनभित्र मस्तिष्कभित्र जुन चलिआएको कुरा के हो भने यो खस आर्य बाहुन दशनामीको जुन एउटा शासक वर्ग निर्माण गर्ने जुन प्रयत्न गरिराख्नु भएको छ, सायद हाम्रो सोम सरले पनि त्यही कुराको त्यही पक्षपोषक हुनुहुन्छ कि भन्ने उहाँको भनाइले चाहिँ प्रश्न गर्छ। अर्को जहाँसम्म उहाँले भन्नुभयो भाषाको सवालमा, नेपाल राज्य प्रोग्रेसिभ किसिमले अगाडि बढ्न खोज्छ भने यहाँ बहुराष्ट्रिय राज्यको रूपमा नेपाललाई रूपान्तरण गर्नुपर्छ र सबै जात जाति धर्म विशेष वर्गको भाषा संस्कृति सभ्यतालाई स्वीकार गरेन भने हाम्रो राष्ट्रिय एकता पनि सबलीकृत हुँदैन र नेपाल चाहिँ अगाडि बढ्दाखेरि जुन जुन समृद्धिको परिकल्पना हामीले गरिराखेका छौँ त्यो पनि हामीले छिटै चाहिँ त्यसलाई चाहिँ हामी अचिभ गर्न सक्दैनौँ। त्यसैले मैले उहाँलाई के भन्न चाहन्छु, उहाँले 64% त्यस्तो चाहिँ होइन भनेर उहाँले भन्नुभयो। मैले उहाँलाई के भनौँ भने अहिले उहाँकै पार्टीमा हुनुहुन्छ कमरेड प्रचण्डजी, उहाँ प्रधानमन्त्री बन्नुभएको थियो, उहाँकै सहयोगमा शेरबहादुरजी प्रधानमन्त्री बन्नुभएको थियो र संविधान संशोधनको प्रस्ताव उहाँहरूले नै दर्ता गराउनु भएको थियो संसदमा, जसको पक्षमा संशोधनको पक्षमा 64% मत खसेको हो। त्यसैले उहाँले मैले स्मरण मात्रै के गराउन चाहेँ भने त्यो संसदभित्रै रहेको रेकर्ड उहाँहरूले हेर्नुहोला भन्ने मेरो आग्रह छ। अर्को कुरा, जुन दिन संविधान चाहिँ तपाईँको घोषणा भयो त्यो सुशील कोइरालाजीले संसदको रोस्टरमा बोल्नुभएको चिज के हो भने यो संविधानमा चाहिँ केही कुराहरू समावेश गर्नुपर्नेछ र केही साथीहरूको असन्तुष्टि छ, खास गरिकन तराई मधेसको, र त्यो सम्बोधन गर्नको लागि छिटै प्रस्ताव लिएर हामी लिएर आउँछौँ भनेर प्रतिबद्धता जाहेर गरेको हो। पूर्व प्रधानमन्त्रीजी अहिले स्वर्गवास भइसक्नुभयो। त्यसैले उहाँले जुन कुरो भनिराख्नु भएको छ कि नेपाली जनताले चाहेको होइन, मैले उहाँलाई भनौँ नेपाली भाषी मात्रै नेपाली जनता हो भने त मैले भन्नु केही छैन। म मैथिली भाषी हुँ, कोही भोजपुरी भाषी छ, कोही अवधी भाषी छ, कोही चाहिँ तपाईँको पहाडमा चाहिँ शेर्पाहरूको छुट्टै भाषी छ, राई लिम्बूको छुट्टै भाषा छ। त्यसैले नेपाली भाषी नेवारहरूको छुट्टै भाषा छ। त्यसैले नेपाली भाषी मात्रै नेपाली हो उहाँको परिभाषामा बन्ने त हामी नेपाली नै भएनौँ, हामी गैर नेपाली भयौँ। त्यसैले उहाँ जस्तो एउटा वरिष्ठ हाम्रो आदरणीय त्यो तपाईँको सिनियर राजनीतिज्ञको मुखबाट यस्तो किसिमको कुराहरू आउँदाखेरि हामीलाई के लाग्छ भने यसले राष्ट्रिय एकतालाई बलियो बनाउँछ, यसले तपाईँको चाहिँ नि हामीलाई एकीकृत भएर अगाडि बढ्नलाई गाह्रो हुन्छ। यो संविधान संशोधनको सवाल खालि हाम्रै लागि महत्त्वपूर्ण होइन, आदिवासी जनजाति मधेसी महिला मुस्लिम दलित सबैको लागि महत्त्वपूर्ण विषय हो र यो भयो भने तपाईँको समग्र नेपालकै प्रगति हुने हो, यसले समग्र नेपालकै तपाईँको चाहिँ नि एकता राष्ट्रिय एकता बलियो हुने हो। त्यसैले एउटा भाषा भेष र एउटा लुगामा एउटा चाहिँ तपाईँको भाषामा चाहिँ राष्ट्रियता खोज्ने र तपाईँको राष्ट्रिय निर्माण गर्ने जुन महेन्द्रवादी पथ थियो त्यो पथभन्दा हामी अगाडि बढेनौँ भने समस्या हुन्छ। जहाँसम्म उहाँले नागरिकताको विषय भन्नुभयो, मैले उहाँले भन्न चाहन्छु अन्तरिम संविधानमा जुन नागरिकता सम्बन्धी प्रावधानमा सहमति भएको थियो त्यसमा आदरणीय सोमजीको पनि योगदान होला र उहाँको पार्टीको पनि सहमति थियो। हामीले कसैलाई बाहिरबाट आएको मान्छेलाई या नेपालमा नागरिकता दिदियो भनेर हामीले भन्ने हो भने भोलि सुरेन्द्र झा कहाँ बस्छ, यति बोध चाहिँ हामीलाई राम्रोसँग छ। त्यसैले उहाँले जुन यो जनतामा भ्रम सिर्जना गर्ने गरिकन यो नेपाली जनताले कहिले भनेको छैन भने जुन उहाँले ठोकुवा गर्दै हुनुहुन्छ, हामी चाहिँ मङ्गल ग्रहको जनता हो, हामी पनि नेपालकै जनता हो। त्यसैले यसरी भन्दाखेरि चाहिँ तपाईँको यो कुराहरूले चाहिँ हाम्रो मन मिल्दैन। त्यसैले म उहाँलाई आग्रह गर्छु, उहाँ लगायत सबै साथीभाइहरूलाई
के कारणले तपाईँको देशको आधा जनसङ्ख्या 1.5 करोड जनसङ्ख्या 6 महिनासम्म बाटोमा चाहिँ तपाईँको प्रदर्शन गरे, त्यो चाहिँ सम्बोधन गर्ने तपाईँको दायित्व होइन, त्यो चाहिँ तपाईँको कर्तव्य होइन। र यदि त्यो तपाईँको होइन भने हामी चाहिँ नि राष्ट्रिय एकताको कुरा, राष्ट्रिय समृद्धिको कुरा कसरी हामी गर्ने? जुन यहाँले भन्नुभयो 5 वर्षमा के भएको छ, मैले तपाईँलाई भनौँ 5 वर्षमा के भएको छ। संघीयतालाई मजबुत गर्ने तपाईँको चाहिँ नि कानुनहरू निर्माण गर्न सकेन सङ्घीय सरकारले। त्यति मात्रै होइन, तपाईँको संघीयतामा त्यो प्रदेशको मुख्यमन्त्री, हाम्रो त एउटा मात्रै मुख्यमन्त्रीजी हुनुहुन्छ प्रदेश 2 मा, बाँकी 6 ठाउँमा त सोमसरहरूकै मुख्यमन्त्रीजीहरू हुनुहुन्छ। उहाँ 6 जना मुख्यमन्त्रीलाई बोलाएर सोध्नुहोस् न, उहाँको गृहमन्त्रीलाई बोलाएर सोध्नुहोस् कि हामीले मुख्यमन्त्री भन्दा पावरफुल हामी सिडिओलाई बनाउँदै हिँडेका छौँ, हामीले जिल्लाको संरचनालाई कायम गरेका छौँ, हामीले प्रदेशलाई मजबुत गर्ने भने के भन्दाखेरि पहिले त्यो अङ्ग्रेज शासनमा के हुन्थ्यो भने अङ्ग्रेजहरूले जेनरलहरूलाई पठाइदिन्थ्यो हरेक राज्यमा अनि उनीहरूले शासन गर्थे। तर सुरेन्द्र डाक्टर साहब एक मिनट सबै प्रदेशमा अहिले एक मिनट तपाईले यति बताइरहँदा डाक्टर साहब तपाईले यति बताइरहँदा तपाईले उत्तर दिन सजिलो होला, म जोडिहालेँ यसमा। तपाईहरू संहिताको जननी भन्नुहुन्छ, मधेस केन्द्रित दलकै बलमा चाहिँ संहिता आयो भनेर तपाईहरूको दाबी रहिआएको छ। संहिता लागू हुँदा प्रदेश नम्बर 2 ले वा तपाईहरूले जे संहिताको नाममा चाहिँ एउटा पद्धति प्राप्त गर्नुभयो, जे अहिले उपलब्धि तपाईहरूसँग छ, त्यसले पनि संहितालाई मूलभूत रूपमा बलियो बनाउनलाई एउटा जग बसाल्नको लागि जे सेवा सुविधाहरू प्राप्त गर्नुभएको छ न्यूनतम, त्यसलाई पनि सदुपयोग गर्न सकिएन भने आम जनताको गुनासो रहेको छ। दुरुपयोग भएको छ, शक्तिको दुरुपयोग भएको छ, पदको दुरुपयोग भएको छ, प्रक्रियाको दुरुपयोग भएको छ र यो प्रणालीको दुरुपयोग भएको छ भने आरोप तपाईँको पार्टीहरूमाथि पनि तपाईँहरूले जे प्राप्त गर्नुभएको छ तिनीहरूमाथि त लागेको छ। यस अर्थमा चाहिँ तपाईँहरूले चाहिँ संहितालाई कहाँ बलियो बनाउनको लागि चाहिँ रोल खेल्नुभयो? एउटा कुरा म तपाईँलाई के भनौँ भने दुरुपयोग हामीले गरेको होइन, 2/3 को नजिक भएको सङ्ख्या भएर केन्द्रमा हाम्रो सङ्घीय सरकार छ। त्यो सङ्घीय सरकारले आफ्नो 2/3 को दुरुपयोग कसरी गरेको छ भने हारेको मान्छेले राष्ट्रिय सभामा लिएर जान्छ, हारेको मान्छेलाई मन्त्री बनाउनलाई तपाईँको संविधान संशोधन गर्न उद्धत हुन्छ होइन। त्यो त देखिराख्नु भएको छ तपाईँले। भ्रष्टाचारमा चाहिँ तपाईँको अख्तियार आयुक्तलाई नियुक्त गर्नलाई चाहिँ 2/3 को दम्ब देखाउँछ, सबै संवैधानिक संरचनाहरूलाई कमजोर गर्दै हिँडेको छ। त्यसैले तपाईँले जुन आरोप हामीले लगाउनुहुन्छ यो आरोप चाहिँ जो साथीभाइले लगाइराख्नु भएको छ यो चाहिँ सत्य छैन। किन सत्य छैन भने बाघ त भयो, तपाईँको बाघलाई दाँत तपाईँको चाहिँ भाँच दिनुभयो, नङ्ग्रा काट दिनुभयो, त्यो बाघ चाहिँ बाघै हुन्छ के। अहिले प्रदेश सरकारहरूको अवस्था त्यही छ, निरी अवस्थामा छ। हात खुट्टा बाँधिदिएर तपाईँले चाहिँ एउटा पोलिटिकली चाहिँ हामी निर्वाचित संरचना चाहिँ हो, तर त्यो भित्र तपाईँलाई थाहा छ नि, तपाईँ त आफै पत्रकार हुनुहुन्छ, हामी अहिले प्रहरी समायोजनको कार्य अगाडि बढेको छैन, वित्तीय आयोग चाहिँ कम्प्लिट भएको छैन, स्रोत साधन बाँडफाँड गर्दाखेरि जनसङ्ख्याको आधारको अनुपात मान्नुपर्ने त्यो भएको छैन, इलेक्टोरल सिट तपाईँको निर्धारण गर्दाखेरि जनसङ्ख्याको अनुपातमा हुनुपर्ने उहाँ वन जङ्गल डाँडा काँडालाई चाहिँ त्यहाँ आधार मानिएको छ, जिल्ला संरचनालाई कायम गरेका छौँ हामीले। भनेपछि मैले तपाईँलाई के भनौँ भने सङ्घीय सरकारले संघीयतालाई मजबुत गर्ने प्रण र तपाईँको चाहिँ एउटा चाहिँ प्रतिबद्धता चाहिँ सामान्य प्रधानमन्त्रीजीले गर्नुभयो भने सबै प्रदेश सरकारहरू चाहिँ फङ्सनिङ हुन्छ। नभए मैले अघि तपाईँलाई भन्दै थिएँ नि, अङ्ग्रेजहरूले सबै ठाउँमा एउटा जेनरल पठाइदिन्छ र त्यो जेनरलले चाहिँ सबै चाहिँ राज्यहरू चलाउने। अहिले हामी कहाँ के भएको छ तपाईँलाई थाहा छ, सङ्घीय सामान्य प्रशासन मन्त्रालयले त्यो सहसचिवलाई त्यहाँ चाहिँ एउटा मेजर जस्तो भएर पठाइदिन्छ, जनरल बनाएर पठाइदिन्छ र ऊ तपाईँको 1 वर्षमा एउटा मन्त्रालयमा 3 पटक सचिव सरुवा हुन्छ, 4 पटक सचिव सरुवा हुन्छ। छुट्टी लिनलाई त्यहाँको मन्त्रीलाई सोधिराख्नु पर्दैन, त्यहाँ चाहिँ मन्त्रीले आवश्यकता छैन सोध्नको लागि। अहिले कोभिड संरचना जुन अहिले महामारी छ त्यसमा मुख्यमन्त्री भन्दा बढी प्रभाव चाहिँ सिडिओहरूलाई दिएको छ, सिडिओलाई मजबुत बनाउँदै हिँडेको छ। भन्दाखेरि मैले तपाईँलाई कहाँनिर चाहिँ आग्रह गर्न चाहेँ भने कि यो हाम्रो प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री र सङ्घीय सरकारको चाहिँ नेताको हैसियतले, देशको अभिभावकको हैसियतले उहाँले साँच्चीकै संहितालाई मजबुत तुल्याउन चाहिँ काम गर्नुभएको भए यो अवस्था चाहिँ हाम्रो आउँदैन थियो। कानुनहरू बनिसक्नु पर्ने थियो, तपाईँको चाहिँ प्रहरी समायोजन भइसक्नु पर्ने थियो, तपाईँको स्रोत साधन बाँडफाँडको कुराहरू टुङ्गो लागिसक्नु पर्ने थियो। राजस्व सङ्कलन गर्दाखेरि त्यहाँ स्थानीय तहमा बुझाउँदैन, स्थानीय तहले प्रदेशको खातामा चाहिँ समायोजन गर्दैन, त्यो केन्द्रमा चाहिँ बुझाइराखेको छ। यो समस्याहरू पनि हामी कहाँ छ। त्यसैले मैले के भन्दैछु भने साँच्चीकै यो संविधानलाई चिरस्थायी बनाउने हो
र यो संविधानले जनताको, तपाईँले अघि कति राम्रो प्रश्न गर्नुभयो, हिजो टोडी खेलमा जबरजस्ती प्रहरीले त्यो खाना खुवाउने, त्यो खाना खान बस्ने, त्यो फ्रीमा चाहिँ नि तपाईँको त्यो खाना खान आउने नागरिकहरूलाई चाहिँ जबरजस्ती त्यहाँबाट लखेट्ने प्रयास गरेको थियो। हाम्रो चाहिँ राष्ट्रपतिजीले त्यहाँ जाँदाखेरि आफ्नो देशको जनता चाहिँ भोकभोकै त्यहाँ मरेको छ, उहाँको सामनेमा चाहिँ खाना खाँदाखेरि उहाँको इज्जत जाने। त्यसैले यो के छ भन्दाखेरि जनताद्वारा चुनिएको जनताकै नेताहरू आज सिंहदरबारमा हुनुहुन्छ, बालुवाटारमा हुनुहुन्छ, तर आज राष्ट्रियता खोज्नु पर्यो भने बालुवाटार जानुपर्ने, राष्ट्रियता खोज्नु पर्यो भने चाहिँ प्रधानमन्त्रीले खोज्नुपर्ने, राष्ट्रियता खोज्नु पर्यो भने उहाँको भाषामा खोज्नुपर्ने, राष्ट्रियता खोज्नु पर्यो भने उहाँको लिबासमा खोज्नुपर्ने भन्दाखेरि मैले के भन्दैछु भने जननायक भएर जसरी तपाईँको चाहिँ वर्षौँ चाहिँ जनताको बिचबाट आउनु भएको छ सम्माननीय प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी, उहाँको पनि उत्तरदायित्व हो। म उत्तर लिए यो तपाईँको यो उत्तर लिए सोमजीसँग। सोमजी, उहाँहरूको जुन असन्तुष्टि रहेको छ, उहाँहरूको जुन चाहिँ माग रहेको छ, उहाँहरूले जुन निरन्तर रूपमा विगत 5 वर्षदेखि उठाउँदै आउनु भएको छ, उहाँहरूको यी मागलाई सम्बोधन नगरिकन संविधानको जुन दीर्घकालीन यात्रा छ त्यसलाई चाहिँ अप्ठ्यारो पर्ला कि नपर्ला, उहाँहरूलाई नसमेटिकन नै यात्रालाई तय गर्ने कि उहाँहरूको विषयवस्तुहरूलाई चाहिँ संविधानको मातहतमा चाहिँ उहाँहरूलाई पनि ल्याउने, उहाँहरूलाई पनि संविधान दिवसलाई चाहिँ उत्सवको रूपमा मनाउने अवसर प्रदान गर्ने, त्यस्तो कहिले होला? यसमा त अनन्तजी मैले धेरै कुरा गर्न चाहन्न। अब यसमा सबैको अपनत्व लिने कुरामा हामी जानुपर्छ, त्यसमा दुविधा पनि छैन, त्यसमा म कुनै खालको यसमा फरक मत पनि राख्दिनँ। तर मात्रै के भन्न चाहन्छु, डाक्टर साहबले जे कुरा उठाउनु भएको छ, डाक्टर सुरेन्द्रले, कि अब संविधान संशोधनको निम्ति धेरै कुरा राखिएको कुरा राख्नुभयो, थोरै मैले अहिले पनि चर्चा गरिसकेँ। र उहाँले 2063 को अन्तरिम संविधानको विषयमा पनि कुरा उठाए, नागरिकता कुरा उठाउनु भयो। नागरिकताको निम्ति उहाँहरूकै कारणले हामीले पहिलो पटक यो संविधान संशोधन गरेका थियौँ उहाँहरूको माग अनुसार, तर त्यसले पनि चित्त बुझेन। एउटा चाहिँ उहाँहरूले माग्नुहुन्छ अनि त्यसलाई पुरा गरिदियो, फेरि अर्को चाहिँ पखेडा निकाल्ने, अरू खालको चाहिँ फेरि त्यसमा चाहिँ अरू थप कुरा राख्ने, अनि त्यसपछि त्यसलाई चाहिँ चित्त नबुझाउने। साँच्चै कुरा गर्नुहुन्छ भनेदेखि हामीले पहिलो पटक संविधानको संशोधन गरेका छौँ, त्यो केवल तराईको साथीहरूले, तराईका चाहिँ मान्यज्यूहरूले, तराईको राजनीतिक पार्टीका नेताहरूले राखेको प्रस्तावलाई त्यहाँ समावेश गरेका थिए। र म अर्को कुरा पनि के भन्न चाहन्छु भनेदेखि चाहिँ 63 को संविधानमा जे थियो त्यही कुरा अहिले हुनुपर्छ भनेको त्यसैलाई मान्दिया हुन्थ्यो नि त। त्यहाँ के संघीयताको कुरा थियो, थिएन, तर हामीले अहिले संघीयताको कुरा ल्यायौँ अहिलेको संविधानमा भनेपछि केही कुराहरू हामीले चाहिँ परिमार्जन गऱ्यौँ, केही कुरा थप्यौँ हामीले। त्यस कारण चाहिँ त्यो 63 को संविधानलाई समातेर अनि संविधानमा भएको कुरा चाहिँ हामीलाई चाहिँ दिएन, त्यसको चाहिँ अक्षरशः पालन गरिएन भनेको चाहिँ त्यो चाहिँ मिल्दैन। त्यस कारण चाहिँ म यही अनुरोध गर्न चाहन्छु कि हामीले सबैको सहमतिबाट, अनि के अहिले चाहिँ यो चाहिँ के अरे जनता समाजवादी पार्टी बाहेकका अरू प्रतिनिधि तराईबाट चाहिँ संशोधन हुनुहुन्न? हिजो संविधान बनाउँदाखेरि उहाँहरूले हस्ताक्षर गर्नु भएन? नेकपा एमालेबाट, नेकपा माओवादी केन्द्रबाट, नेपाली काङ्ग्रेसबाट जित्नुभएका साथी हेऱ्यो भनेदेखि कति थियो सङ्ख्या? त्योभन्दा ठुलो थियो, तर पनि उहाँहरू सहमत हुनुभयो। अनि के प्रदेश नम्बर 2 को तराईमा मात्रै रहेका साथीहरूको चाहिँ त्यहाँ उपस्थिति थिएन? थियो। त्यसकारण चाहिँ उहाँहरूले यो चाहिँ जनता समाजवादी पार्टीले भनेका कुरा मात्रै सबै त्यो तराईको हो अथवा मधेसको भन्ने कुरा पनि त्यो बिल्कुल गलत कुरा हो। त्यहाँ चाहिँ नेकपा, अहिलेको नेकपा अनि हिजोको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र चाहिँ नेपाली काङ्ग्रेसको सबै त्यहाँ सबैको सहभागिता थियो, सबैको सहमतिबाट बनेको। त्यसकारण चाहिँ तर म एउटा कुरामा के क्लियर छु भने उहाँहरूलाई कुनै कुराको संविधान संशोधन गर्न माग राख्नुभयो भने त्यो संविधान संशोधन भइसकेपछि फेरि अर्को पखेडा निकाल्ने र अरू खालका चाहिँ थप माग राखेर फेरि पनि असन्तुष्टि जनाउने, यो जसरी उहाँहरूले चाहिँ यो उसको विषयमा ल्याउनु भयो प्रदेश सरकारको विषय। प्रदेश सरकार हो, हिजोको 63 सालको अन्तरिम संविधानमा यो कन्सेप्ट थिएन, तर हामीले ल्यायौँ। अहिले अधिकार दिने कुरामा चाहिँ उहाँले चाहिँ प्रदेश सरकारलाई कतिपय अधिकार दिएन। संविधानमा मैले हेर्न अनुरोध गर्छु कि प्रदेशलाई दिएको अधिकारमा केन्द्रीय सरकारले के राख्ने, सुरक्षाको विषयमा केन्द्रमै राख्नुपर्छ भन्ने कुरो यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि हो र चाहिँ हाम्रो पनि त्यो संविधानले व्यवस्था गरेको छ। मुद्राको विषयमा, कर प्रणालीको विषयमा यो हेर्नुभयो भनेदेखि चाहिँ ती सबै कुरा के छ, केन्द्रीय सरकारमा निहित हुने गरी चाहिँ संविधानमा व्यवस्था गरेको छ। त्यो त संविधानलाई बर्खिलाप गरेर हामी तल दिन सक्दैनौँ नि। त्यसकारण चाहिँ यस्ता कुरा उठाएर जनतामा
भ्रम छर्ने कुरा चाहिँ नगरौँ। र अर्को कुरो भाषाको कुरा जे गर्नुभएको छ, आज हामीले सूचीकृत गरेको भाषा हाम्रो अनुसूची हेर्नुभयो संविधानमा भने 124वटा भाषा हामीले चाहिँ स्पष्ट लेखेका छौँ। हो, त्यति बेला म पनि संविधान सभामा म ड्राफ्ट कमिटीको संविधान मसौदा कमिटीको सदस्य हो, आएको थियो। उहाँहरूको अलिकति चित्त नबुझेको चाहिँ हिन्दी भाषा पनि समावेश गरौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। त्यति बेला चाहिँ धेरै यो जनता समाजवादी पार्टीसँग, अहिलेको समाजवादी पार्टीसँग चाहिँ आबद्ध कतिपय नेताहरूसँगै हुनुहुन्थ्यो। तर त्यति बेला त्यो भाषाको विषयमा हामी रिजिट भएकै हो। छिमेकी मुलुकको राष्ट्रिय भाषालाई हामी एउटा चाहिँ सूचीकृत नगरौँ, किनकि चाहिँ हामी मैथली, भोजपुरी, अब किराती अथवा चाहिँ पश्चिमको चाहिँ कुनै पनि भाषालाई हामीले समावेश गर्न कमी गरेनौँ। 124 पुगेको छ। त्यस कारण चाहिँ भाषाको विषयमा पनि धेरै हामी चाहिँ लचिलो भएर अनि सबैलाई समावेश गरेर संविधानमा उल्लेख गरेका छौँ। तर हिन्दी भाषा चाहिँ छैन। उहाँहरूको प्रस्ताव थियो तर हामीले नराखेकै हो। त्यस कारण चाहिँ यो भाषाको विषयमा पनि धेरै कुरा नउठाउनको निम्ति म अनुरोध गर्छु। र तपाईँलाई म दावाका साथ भन्छु, नेपालमा बोलिने कुनै पनि भाषा हाम्रो संविधानको अनुसूचीमा उल्लेख नभएको छैन। त्यस कारण चाहिँ ती सबै भाषा आइसके हुँदाखेरि चाहिँ भाषाको विषयमा धेरै कुरा उठाउनु पर्ने आवश्यकता छैन। त्यस कारण चाहिँ यी कुरामा हामी अलिकति ध्यान पनि दिउँ। र सँगसँगै अब के भने संविधान लागू गर्ने कुरोमा चाहिँ हामी त लागू गरिसकेका छौँ र यसलाई चाहिँ पूर्ण रूपमा यसको चाहिँ कारण भइसकेका छ। उहाँहरूले चाहिँ अनि माछा निस्क्यो ठुलोमा हात अनि सर्प निस्क्यो बाहिर हात गर्न पाउनुहुन्छ, अनि नाफा भयो अनि पर्लेन्ट सुविधा लिने खालको ठाउँमा आइपुग्यो भनेदेखि चाहिँ त्यो संविधान पालना गर्ने, अनि कुनै कुरा चाहिँ गरेर तराईमा गएर आफ्नो चाहिँ राजनीतिक मुद्दा बनाउनको निम्ति पनि नयाँ नयाँ कुरा बखरा निकाल्ने, यो चाहिँ मिल्दैन। त्यस कारण चाहिँ संविधान हामीले जे ल्याएका छौँ हो संशोधन गर्नुपर्ने आवश्यकता हुन्छ। संविधान भनेको असंशोधनीय एउटा चाहिँ दस्तावेज होइन, यसलाई संशोधन गर्न सकिन्छ, समय सापेक्ष बनाउनुपर्छ। तर मुलुकको दूरगामी रूपमा असर गर्ने गरी, मुलुकलाई भोलि ठुलो नोक्सान हुने गरी, भोलि मुलुकले चाहिँ एउटा दुर्घटना निम्त्याउने गरी चाहिँ संशोधन हुन सक्दैन। त्यति मात्रै कुरा हो। र हामी यतिकै बसेका छैनौँ, किनकि चाहिँ हामीले पनि बुझेका छौँ मुलुकको आवश्यकता के छ, नेपाली जनताको चाहना के छ, जनताको भावना के छ, यसमा चाहिँ हामी प्रष्ट छौँ। तर चाहिँ जसरी एक मधेस एक प्रदेशदेखि लिएर भाषाको कुरादेखि लिएर नागरिकता ओपन गर्ने कुराहरूमा चाहिँ संविधान संशोधन हुन सक्दैन। म सुरेन्द्रजीसँग आएँ। अन्तिम प्रश्न हो सुरेन्द्रजी, म छोटकरीमा उत्तरको अपेक्षा गरेँ तपाईँबाट। जसपाले भनेकै जस्तो संविधान संशोधन हुनुपर्छ यस्तो किन? तपाईँहरूले जे भन्नुहुन्छ त्यही हुनुपर्ने कारण के हो? म यसमा अझै जोडेँ, त्यसपछि उत्तरको मैले अपेक्षा गरेँ। त्यसपछि उत्तर, मधेस आन्दोलनको पेटेन्ट राइट, मधेसको चाहिँ मागको पेटेन्ट राइट हामीसँग मात्रै छ भन्न पाइन्छ। त्यहाँ त कङ्ग्रेस मधेसी पनि छन्, अन्य मधेसी दलहरू पनि छन्, संविधानमा सबै कुराहरू उहाँहरूको पनि उपस्थिति छ, उहाँको हस्ताक्षर छ। अथवा अन्य पनि के भन्दैछन् भने तपाईँहरूलाई मधेस केन्द्रित दलहरूलाई फाइदा हुँदा चाहिँ सब ठिक, बेफाइदा हुने अलिक अप्ठ्यारो पर्यो भने सब भताभुङ, सब बेकाम भन्न पाइन्छ। यो अलिकति चाहिँ नैतिक सङ्कट परेको हो। सुरेन्द्रजी, तपाईँबाट एकदम बौद्धिक उत्तरको अपेक्षा गरेँ। होइन एकदम, मैले तपाईँलाई एउटा कुरा के भनौँ भने आदरणीय सोम सरले अरूलाई भ्रम छर्दै हिँडेको छ भनेर भन्नुभयो, तर सबभन्दा ठुलो भ्रम चाहिँ उहाँले छरिरहेको छ। कसरी हामीले संविधान सभाको सदस्य भएर म ड्राफ्ट कमिटीमा धेरै छलफल गरेको व्यक्ति हुँ। त्यसकारण त म त एकदम प्रश्न छु। म तपाईँलाई मेरो कुरा सुन्नुहोस्। उहाँले एउटा भ्रम के छर्नुभयो भने अन्तरिम संविधानमा संहिता थिए, संशोधन किन भएको भनेर हाम्रो संसदलाई राम्रोसँग थाहा। मधेस आन्दोलनले त्यो संशोधन भएर संहिता आएको। तपाईँले कसैले तपाईँको थालमा सजाएर कि हामीले संहिता, तपाईँको 63 सालको संविधानको म कुरा गर्दै तपाईँले जे लिनुभयो, संशोधन गरेका छौँ, थपेका छौँ, घटाएका छौँ, अरू बढी विषय राखेका छौँ, त्यो छुट्टै कुरा हो। सालकै सोम सर। अर्को कुरो तपाईँले के भन्दै हुनुहुन्छ भने यहाँनिर हिन्दी भाषालाई उहाँले राख्न भन्नुभयो। मैले तपाईँलाई भनौँ, जनगणना हेर्नु होला, कति पर्सेन्टले हिन्दी भाषी छ नेपालमा, त्यो तपाईँले पढ्नु होला। मैले तपाईँलाई भनिराख्नु पर्दैन। र हिन्दी भाषाको लागि हाम्रो चाहिँ त्यहाँ लडाइँ होइन। अनुसूचीमा राख्ने बित्तिकै बहुभाषिक नीति राज्यले अप्नायो भन्ने हुँदैन। कामकाजीसँग जोड्नु, रोजगारसँग जोड्नु। तपाईँ हामीले हाम्रो देशमा बोलिने नेपाली भाषा
भारतको संविधानमा अनुसूची 9 मा छ तपाईँको भाषामा। होइन, अरू भाषाको त्यहाँ त अब सिक्किमको कारणले भयो होला, हिमाञ्चलको कारणले भयो होला, गढवालको कारणले भयो होला, त्यो म भन्दिनँ। तर हामीले यहाँको बोलचाली भाषा हिन्दी पनि हो, अनि इङ्ग्लिस पनि हो, अनि तपाईँ उत्तर जानुभयो भने शेर्पा पनि हो, चाइनिज भाषा पनि हो, अनि त्यसपछि हामी सबै देशको भाषा राख्ने, त्यो चाहिँ मिल्दैन। यस्ता कुरा हामी यसमा तर्क नगरौँ, यो तर्क तर्क नगरौँ। हिन्दी भाषाको विषयमा, अङ्ग्रेजी भाषाको विषयमा, कुरा मैले धैर्यतासँग सुने, तपाईँ मेरो कुरा भाषाको विषयमा हाम्रो अनुसूचिमा राखेर तपाईँको कुरा मैले सुने, तपाईँ मेरो कुरा सुन्नु। मैले 1 मिनेट समय दिएँ सुरेन्द्रजी, 1 मिनेट भित्र तपाईँ आफ्नो कुरा सिध्याउनुहोस्, म कार्यक्रमलाई सकाउँछु। होइन, मैले तपाईँलाई के भन्दैछु भने कि जसरी उहाँले भन्नुभएको छ त्यो अवस्था चाहिँ छ, हामीले त्यो भनेकै छैन। अब रह्यो तपाईँको चाहिँ नि यो संहिता कार्यान्वयनको सन्दर्भमा, यो सङ्घीय सरकारले त्यसको लागि इनिसिएटिभ लिनुपर्छ र सङ्घीय सरकारको गार्जियन पनि हो, दायित्व पनि हो, र सङ्घीय सरकारले यो कुरालाई अगाडि बढाउन सकेन भने हुँदैन। त्यसैले हिन्दीको लागि उहाँहरूले भन्नुभयो, नेपालमा हिन्दी भाषी छ, जनसङ्ख्याको त जनगणना गर्दाखेरिको त तपाईँ हेर्नुहोस् न पर्सेन्टेज, तपाईँ त आफै पढे लेखेको मान्छे हो, तपाईँ हेर्नु इङ्ग्लिस कति छ, अङ्ग्रेजी कति छ, कति पर्सेन्ट अङ्ग्रेजी कति छ भन्नुहोस्, अनि उत्तरमा चाहिँ तिब्बतियन कति छ भन्नुहोस्। तिब्बतियन पनि राखौँ, छ भने त राखौँ, अनुसूचीमा राख्दाखेरि तपाईँ हाम्रो के जान्छ? तपाईँ कामकारी हुन सक्दैन। हाम्रो तपाईँ दुवैजना नेताबाट बिदा लिनुपर्ने भयो, तपाईँ दुवैजना नेताबाट बिदा लिनुपर्ने भयो। आदरणीय नेताजीहरू, तपाईँ मलाई सुन्दै हुनुहुन्छ भने मेरो समय सिद्धिएको छ, म तपाईँहरूबाट बिदा लिन्छु। दर्शकहरू, आजको लागि यो संवाद यति नै सम्बन्धित लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।